त्यो राम्रोसँग पढ्ने अनि एक्जाममा फेल हुने, रक्सी चुरोट गाजा भाङ सबै खानु तर जिन्दगीमा केटीको पछि कहिले नपर्नु, बुझ्नु भएको थियो नि गाइस। हेलो गाइस, आरामै हुन्छ सबै? सर्वप्रथम चाहिँ नमस्ते सबैलाई होइन, अनि आज चाहिँ ह्याप्पी सानो दसैँ होइन, ह्याप्पी सानो चैत दसैँ हो नि त आज चाहिँ। अनि आज चाहिँ के छ स्पेसल भनेपछि, अब मैले भ्लग गराउनु पाएको छैन होइन, हाम्रो एक्जाम चलिरहेको छ अहिले, इन्टरनल एक्जाम चलिरहेको छ है, अनि त्यसैले भ्लग गराउनु पाएको छैन मैले, यसो त्यसै आज भिडियो गराइदिउँ भनेर म गराइदिनु आएको रुमभित्रै है। अनि आज चाहिँ चैत दसैँ हो अनि म चाहिँ मेरो घर चाहिँ सल्यान भयो अनि म चाहिँ यहाँ दाङमा छु होइन, अनि म घर जान पाइनँ होइन, अनि आज चैत दसैँमा टिका लगाउन पनि पाइनँ कि फ्यामिलीको लास्टै याद आउँछ कि होइन, यस्तो बेलामा स्टुडेन्ट लाइफ भनेको के हो त होइन, स्टुडेन्ट लाइफमा अब केही यस्तो गर्नुपर्छ अब केही छैन होइन, अनि त्यसैले आज चाहिँ आफै रुममै एक्लै बसेर भयो भने आफैले आफूलाई टिका लगाएर म देखाउनु दिन्छु, हल्का कमेडी पनि हुनसक्छ, हेरिदिनु होला होइन गाइज। अनि जो जस जो जो घरमा हुनुहुन्छ त्यहाँ चाहिँ सबैलाई ह्याप्पी चैत दसैँ, दोस्तै मासु खानु होला, दोस्तै रमाइलो गर्नु होला है, ल हेर्न सक्नुहुन्छ गाइज अब है। ल गाइज, अनि मैले टिका पनि रेडी पारेर राखिरहेको छु होइन, अनि मैले एक वर्ष भयो मैले टिका नलाएको किनकि हाम्रो अङ्कल बिन्दुमा त्यो लाथेन, अनि हिजो अस्ति भर्खर हाम्रो एक वर्ष पुग्यो कि, एक वर्ष पुगेपछि अब टिका लगाउने बेला भयो नि त, त्यसैले अब टिका गराएको छु अनि म टिका लगाएर आशीर्वाद दिन्छु चाहिँ। अब बिचमा हुन्छ कि बाङ्गे हुन्छ त थाहा पाएन कि, किनकि मसँग अहिले कोही छैन त्यहाँ खिच्दियो खिच्दिनु मान्छे, म एक्लै भएर पनि खिच्न लान्छु है, हजुरलाई इन्टरटेनमेन्ट दिनको लागि मैले यस्तो गरिरहेको छु, हेर चाहिँ लो राम्रोसँग पढ्ने अनि एक्जाममा फेल हुने, एक्जाममा फेल भएस है, अनि धेरै नातिनु दुःख भए मात्र सुख मिल्छ, अनि रक्सी चुरोट गाजा भाङ सबै खानु तर जिन्दगीमा केटीको पछि कहिले नपर्नु, बुझ्नु भएको थियो नि गाइस, जब केटीको सङ्गुल अथवा केटीको उसमा पऱ्यो भने त जिन्दगी लाला लाला हुन्छ गाइस, देख्नु भएको छ होइन, हजुरले थाहा पनि पाएको छ केटीको के भइरहेको छ नेपालमा अहिले है, अनि धेरै नपढ्नु, धेरै पढ्यो भने अलि हात्ती पनि बोलिन सक्छ है, अनि ल यति नै हो अब ल, तँलाई दक्षिणा ओ पचास रुपियाँ पचास रुपियाँ दक्षिणा पाएको छु है, दक्षिणा पाएको छु, अब दक्षिणा यसरी राखौँ एकछिन, म कस्तो देखिरहेको छु गाई, ए मेरो शरीर पचास खुसी, म तिमी दिन सकिदिन मेरो पचास रुपियाँ खुसी कि गाई, कस्तो मान्ने राखेको छ मलाई यसो हेर्न सक्नुहुन्छ है, पचासीमा राखेर अब केही खाने उद्देश्यको है गाइस, हेर्न सक्नुहुन्छ, अनि घरको त लास्टै याद आउँछ गाइस छैन के हो के भन्ने मैले, अब होइन आज त्यो भयो नि चैत दसैँ भनेको चैत दसैँ हो नि त, आज मन्दिरमा जान्छन् कोही होइन, मन्दिरमा गए हाम्रो अब सल्यानमा खैराबाङ मन्दिर छ नि त, मन्दिरमा जाने अनि खसी बोगाको टाउको ल्याएर आउने खाने होइन, त्यस्तो चलन छ नि त परम्परागतदेखिको, अनि त्यो याद आइरहेको छ कि मलाई होइन, अनि आज जे भयो भने घरको खाना भनेको घरको खाना हो, आफ्नो आमाले पकाएको खाना होइन, मम्मीले पकाएको खाना, अब यहाँ त केही छैन गाइस होइन, अब त्यही पनि अब मलाई घरबेटीले त्यो हल्का दिनुहुन्छ कि, रोटी सोटी पठाइदिनु भएको छ है, अब म त्यो खान्छु, अनि गाइस जो जो आफ्नो घरमा हुनुहुन्छ त्यसले रमाइलो गर्नुहोला, र जो जो म जस्तै रुममा बस्नुपर्छ त्यसले केही चिन्ता नगर्नुहोला, भगवान् आफ्नो साथमा छ, रिमेम्बर इट कृष्ण इज हियर अलवेज, मेरो छुट्टे फुटे इङ्ग्लिस भए पनि सुनिदिनु होला हल्का, अनि मेरो टिका पनि यति हो पुगिसक्यो, मैले सातचोटि भन्दा नि बढी लागिसक्यो, ल गाइज यति नै हो, म अब त्यति धेरै भ्लग त गराउँदिनँ है, म रेगुलर दिन्छु भनेको रेगुलर गर्नै पाइदियो होइन, त्यही त अब एक्जाम चलिरहेको छ होइन, देवाउनेर त्यो पौलताको भिडियो हेरेर साथ दिनु होला, अलि धेरै लास्ट टाइम के अरे धेरै कम्प्लिट गरिदिनुपर्छ, त्यो गाइज 1K सब्सक्राइब गराइदिनुकोमा धन्यवाद, छिट्टै वाच टाइम पनि कम्प्लिट हुनु पाओस् है, सपोर्ट गर्नुहोला साथ दिनुहोला, म अगाडि बढ्दै गर्छु, फेरि पनि अब अर्को भिडियो भेटौँला है, म यसो आज के के देखाउँदै थिएँ है,
घरबाटले रोटी ल्याइदिनुभएको छ होइन, अनि मैले तरकारी बन्दाको तरकारी बनाएको छु है। अब अरू त केही छैन, भात पकाएको छु, अनि केही छैन अरू त, यति नै हो। अनि गाइड्स यति नै हो है, अनि त्यही हो गाइड्स। म अर्को फेरि अर्को ब्लगमा भेट्छु है। बाई बाई।